गुरुङ समुदायले आफ्नो महान पर्व तमुलोसार भव्यताका साथ मनाएका छन् पुरानो वर्षको विदाई र नयाँ वर्षलाई स्वागत गरेर काठमाडौँसहित देशभर तमुलोसार पर्व मनाइएको हो सोही अवसरमा आइतबार तमु ह्युल छोजधि गुरुङ राष्ट्रिय परिषदले विशेष कार्यक्रम आयोजना गरेको छ सोही अवसरमा काठमाडुको बसन्तपुर क्षेत्रबाट निस्केको झाँकीसहितको र्यालीले टुडी खेल परिक्रमा गरेको थियो देशका विभिन्न ठाउँबाट आएर काठमाडौँमा बसोबास गरिरहेका गुरूङहरूको अस्सीवटा भन्दा बढी समूहले विविध सांस्कृतिक झाँकी प्रस्तुत गरेका थिए सो क्रममा तमु समुदायले आफ्नो सांस्कृतिक जीवनमा अपनाउने अनुसरण गर्ने र पालना गर्ने सबै खालका सांस्कृतिक प्रस्तुति प्रदर्शन गरेका छन् सांस्कृतिक झाँकीमा कृषि जीवनमा आवश्यक पर्ने हलो जुवा हँसिया लगायत कृषि प्रणालीसँग जोडिने अपरिहार्य सामग्री समेत प्रदर्शन गरिएको छ विशेष गरी ढिकी जाँतो डोको थुन्चे जस्ता परम्परागत जीवन उपयोगी सामग्री तमु लोसारका क्रममा अवलोकन योग्य मानिन्छ कार्यक्रममा गुरुङ समुदायको पहिचान झल्कने भेषभूषामा उपस्थित सहभागीले नाङ्लो स्याखु मकैको घुगासहितको डोको ठेकी हातले बुनेको झोलाको समेत प्रदर्शन गरेका थिए गुरुङ समुदायको परम्परागत पेसा र गौरवसम्म जोडिएका राडीपाकी ताना नाचगान तथा विभिन्न प्रकारका परिकारका स्टल टुडिखेलमा सम्पन्न तमु लोसार महोत्सवका आकर्षक थिए पात्र अनुसार मनाइने नयाँ वर्ष अर्थात् लोसारका अवसरमा गुरुङ समुदायमा प्रचलित ठाडोभाका झ्याउरे चुट्का वनपो लामा नाच नाच जस्ता विविध सांस्कृतिक प्रस्तुति समेत निकै लोकप्रिय मानिन्छन् जसको आकर्षण बेग्लै छ हरेक वर्ष पुष पुष्पन्द्रको दिन लो अर्थात वर्ग फेरिने भएकाले यो दिनलाई लोसार पर्व अर्थात नयाँ वर्षको रूपमा मनाउने परम्परा रहिआएको छ प्रत्येक बाह्र वर्षमा युग परिवर्तन हुन्छ र हरेक वर्ष एउटा वर्गको समय भोग सकिएर अर्को वर्गको समय सुरु हुन्छ भन्ने मान्यताका साथ तमु समुदायले बाह्र वर्षलाई मुसा गोरु बाघ खरायो बिरालो गरुड सर्प घोडा भेडा बाँदर कुकुर र बदेलका प्रतीकका रूपमा पुज्ने गरेका छन् यसै अन्तर्गत यो वर्ष पुरानो कुकुर वर्गको विदाई र मृग वर्गको स्वागत गरिएको छ यसमा चाहिँ हामी सम्पूर्ण तमहरू भेटघाट गर्ने होइन त्यसपछि आफ्नो घर परिवारहरू भेटघाट गर्ने छिमेकीहरूसँग भेटघाट गर्ने अनि आलो पालो गाएर खाने रमाउने रमाइलो गर्ने त्यही फेरि <सट गाणी> नि हाम्रो गुरुङहरूको वर्ग फेरिनी भएको हुनाले यसलाई चाहिँ विशेष महत्त्वका साथ तमु समुदायहरूले चाहिँ मान्ने प्रचलन छ र यो चाहिँ पारिवारिक रूपमा अब आशीर्वाद लिने दिने मिठो मिठो भोजनहरू परिकारहरू बनाएर खाने त्यस्तो खालको एउटा पारिवारिक पर्वको रूपमा पनि हामी मनाउँछौँ लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ गुरुङ बाहुल्य रहेको लमजुङ गोर्खा तनहुँ स्याङ्जा मनाङ कास्की पर्वत लगायत विशेष गरी गण्डकी प्रदेशमा सूर्यको ताप पहिले आउने भएकाले पुष्पन्द्रमा यो पर्व यही क्षेत्रमा बढी बसोबास गर्ने तमु समुदायको विशेष उत्सवका रूपमा मनाउने गरेका छन् यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएका क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा सोनाम र ग्याल्मो लोसार मनाउने गरिन्छ जसमा तमु लोसार भने विशेष गरी प्रकृतिको पूजा र मानव जातिको घुमन्ते जीवनसँग समेत बढी जोडिएको छ यसै अवसरमा काठमाडौँको टुडीखेलमा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नेकपा नेता देव गुरुङ संस्कृतिविद डाक्टर जगमान गुरुङ लगायतले यसको सांस्कृतिक धार्मिक तथा सामाजिक महत्त्वको विषयमा धारणा राख्दै आपसमा शुभकामना साटासाट गरे सगरमाथा टेलिभिजनका लागि क्यामरामा जय तामाङका साथमा कुलचन्द्र विष्ट काठमाडौँ